नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्ता राजनीतिको, अनि हामी चर्चा गर्नेछौँ अहिलेको राजनीतिक कोर्सको बारेमा पनि। थुप्रै राजनीतिक पक्षहरूले चर्चा गर्न थालेका छन् यो राजनीतिक प्रणालीले काम गर्दैन। एउटा पक्ष भन्दैछ जनमत सङ्ग्रहमा जाउँ भनेर। जनमत सङ्ग्रहमा जाँदाखेरि हुन्छ के? आजको अङ्कमा हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। सत्ता राजनीतिको कुरा गर्दा अघिल्लो सरकार करिब 2/3 मतको थियो र यो वाम लोकतान्त्रिक गठबन्धन हो। अघिल्लो सरकार स्वेच्छाचारी बनेको थियो। हामी त्यस्तो छैनौँ। यो गठबन्धनले त्यो भनिरहेको छ। तर महिना दिन भयो मन्त्री परिषदले पूर्णता प्राप्त गर्न सकिरहेको छैन। अनि यो वाम लोकतान्त्रिक भनिएको गठबन्धनको सरकारले अब ध्यान चुनावलाई दिने हो कि डेलिभरीलाई? सरकार गठन भइसकेपछि जनताको चाहना अनुसारको डेलिभरीलाई ध्यान दिने हो कि यसको चाहना के हो, यसको प्राथमिकता के हो? र ध्यानपूर्वक हेर्ने हो भनेदेखि 5 दलीय गठबन्धन भनिएको छ, तर 5 दलको आफ्नै खालको समस्याहरू त्यहाँ जटिलताहरू देखिएको छ। कसैको दल पहिचान भएको छैन, कसैको दल पहिचान भएको छ तर उसका गठबन्धन न्यूनतम साझा कार्यक्रमप्रति असहमति रहेको छ। यो सरकार गन्तव्यमा, यो गठबन्धन गन्तव्यमा पुग्छ कि पुग्दैन? थुप्रै प्रश्नहरू रहेका छन्। त्यसैले आजको अङ्कमा चाहिँ हामी सत्ता राजनीति र यो पोलिटिकल कोर्सको बारेमा चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद छ प्रकाशजी। अब एकजना पत्रकार भएको नाताले चाहिँ हरेक घटनाहरूलाई ध्यानपूर्वक मिहिनतापूर्वक हेरिराख्नु भयो होला। अहिलेको राजनीतिक गतिविधि, दलको गतिविधि, सरकारको गतिविधि कस्तो लागिरहेको छ? म एउटा आम नेपाली जनता भएर हेर्दा पनि के देखिन्छ भने जनअपेक्षा र मुलुकको आवश्यकता अनुसारको भूमिका निर्वाह गर्ने कुरा अहिलेसम्म सुरु भएको छैन। यो सरकार गठन भइसकेपछि पनि जनताको इच्छा र राष्ट्रको आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा त्यतापट्टि सरकारले छलफलसम्म सुरु गर्न पाए जस्तो देखिँदैन। अर्थात् सत्ता पक्षभित्र त्यो प्रकारको छलफलमा प्रवेशै भएको छैन भन्ने देखिन्छ। मन्त्रीमण्डललाई पूर्णता दिनु नै अहिलेको सरकारको सबभन्दा महान कार्य र सबभन्दा ठुलो चुनौती बनेको छ। सरकारलाई पूर्णता दिनु नै सफलता ठान्नुपर्ने अवस्थामा अहिलेको सरकार छ। त्यसैले गर्दा तपाईँले भनेपछि मन्त्री परिषदलाई पूर्णता दियो भनेदेखि यो सरकारको सबैभन्दा ठुलो काम हुने हो। उहाँहरूले ठान्नुपर्ने अवस्था आयो। तर पब्लिकलाई त्यो मन्त्री को बन्यो, को बन्ला, को बनोस्, को नबनोस्, के मतलब? प्रकाशजी, तपाईँलाई लाग्छ यो नेपालमा बनेका सरकारहरू लामो समयदेखि, अब कोही 19-20 होला, तर समग्रमा भन्नु पर्यो भने जनता र राष्ट्रको आवश्यकताप्रति त्यति धेरै संवेदनशील भएर छलफलमा सहभागी भएको या त्यस्तो सोच राखेर काम गरेको पाउनु भएको छ? त्यसैले यो त्यहाँ प्रवेशै गरेको छैन विषय। त्यो न्यूनतम साझा कार्यक्रमलाई हेऱ्यो भनेदेखि चाहिँ 1-2 वाक्य बोलेको छ कि त्यसले? त्यस्तो त चुनावी घोषणापत्र हेर्नु भनेदेखि सयौँ वाक्य बोलेको छ। त्यो चाहिँ कस्तो छ भनेदेखि यो विभिन्न पाठ पूजा लगाउने क्रममा जसरी चाहिँ नि एउटा प्रक्रिया पुरा गर्न भनेर संस्कृतै नबुझ्नेले पनि संस्कृतमा पाठ गरेर विभिन्न त्यो प्रक्रियाहरू पुरा गरे जस्तै सरकारहरूले पनि अब दस्तावेजहरू चाहिँ धेरै राम्रो बनाउने, अब भन्न सक्ने, सम्झिन सक्ने जति, जानेको जति सबै लेखिदिने, त्यो त हामी धेरै वर्षौँदेखि यो देखिराखेका छौँ। त्यो एउटा प्रक्रिया पुरा गरे मात्र श्राद्ध कर्मकाण्डी कुरा मात्रै हो। त्यो त आत्मामा हुनु पर्यो नि। त्यसैले आत्मासँग देशको यो अहिलेको नेतृत्वको केही पनि जोडिएको छैन। यो जनतासँग, देशसँग, वर्तमान राजनीतिक संस्थापन भनेर समग्रमा संस्थापनको जोडिएको छैन। सरी, त्यसो भएदेखि त्यसको प्रमाण के हो भने 12 बुँदे सम्झौतादेखि अहिलेसम्म जति पनि सम्झौताहरू भए, बृहत शान्ति सम्झौता हुँदै कहिले
सबै दलहरूको बिचमा, कहिले बहुपक्षको बिचमा, कहिले दुई पक्षका बिचमा विभिन्न चरणमा सम्झौताहरू भए र त्यो सम्झौताको बुँदा गन्दाखेरि अहिले करिब 800वटा बुँदा पुग्छ। तर त्यो 800वटा बुँदाभित्र जनताको स्वास्थ्य अवस्थालाई कसरी सहज बनाउने त्यो प्रवेशै भएको छैन। त्यो कुनै पनि बुँदामा हेर्नुभयो भने त्यो सम्झौताको अहिलेसम्म दलहरू बिचको भएको सम्झौतामा ट्राफिक व्यवस्थापन कसरी राम्रो गर्ने त्यो विषय नै प्रवेश छैन। त्यहाँ हेर्नुभयो भने भ्रष्टाचार अन्त्य कसरी गर्ने त्यो त्यहाँ सम्झौताहरूमा कहीँ उल्लेख छैन। तपाईँ सम्झौता हेर्दै जानुहोस्, त्यो सबै सम्झौताहरू हेर्नुहोस्, सबै सम्झौता सत्ता सहभागितासँग, सत्तामा भागबन्डासँग मात्रै जोडिएको छ र एउटा पनि जनतासँग जोडिएको एउटा पनि विषयमा सम्झौता भएको छैन, के सम्झौतामा उल्लेख भएको छैन। चाहे तपाईँ महँगी नियन्त्रणका विषयमा भन्नुहोस्, चाहे मुद्रास्फीतिका बारेमा भन्नुहोस्, चाहे व्यापार घाटा कम गर्ने विषयमा भन्नुहोस्, चाहे चाहिँ आर्थिक समृद्धि बढाउने दिशामा भन्नुहोस्, चाहे चाहिँ यो प्रशासनलाई चाहिँ जनमुखी कार्यमुखी बनाउने विषयमा होस्, मतलब जनतासँग प्रत्यक्ष जोडिएका तत्कालै समाधान गर्नुपर्ने र समाधान नगरिकन नहुने र जनताको जीवनलाई सरल र सहज बनाउने कुनै पनि विषयमा दलहरूको बिचमा आजसम्म एउटा पनि सम्झौता भएको छैन भन्ने कुरा के को प्रमाण हो भने उहाँहरूको चासो जनताको समस्या र राष्ट्रको आवश्यकता होइन, आफ्नै आवश्यकता र आफ्नै आकाङ्क्षा महत्त्वाकाङ्क्षा पुरा गर्ने कुरा चाहिँ प्राथमिक र अन्तिम विषय हो भन्ने कुरा यो अभ्यास र सम्झौताका बुँदाहरूले प्रमाणित गरेका छन्। तर यो काम त पार्टीहरू जब सरकारमा जान्छन् जनमत लिएर, जनादेश मतादेश दुवै पाएर, त्यसपछि उनीहरूले गर्ने डेलिभरी हो नि त। यो त भनिराख्नु पर्दैन नि, म बिहान उठ्छु, चिया खान्छु, के गर्छु, यो भनिराख्नु पर्दैन नि। ठिक छ, मानौँ ल सम्झौतामा भनिराख्नु परेन, अनि प्र्याक्टिसमा चाहिँ छ त। प्र्याक्टिसमा पनि त हामीले हेऱ्यौँ नि त, यस बिचमा प्र्याक्टिसमा पनि अघिल्लो सरकारले पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्यो। यो सरकारको न्यूनतम साझा कार्यक्रममा पनि भ्रष्टाचारलाई चाहिँ नि नियन्त्रण गर्ने कुरादेखि लिएर औषधि प्रकरणमा त छानबिनै गर्छु भनेर एउटा प्रकरणको त नामै लियो। मतलब एक किसिमको एक स्टेप अघि बढेको प्रमाण होइन यो। सरकारहरूले भ्रष्टाचार गर्छौँ भनेर अहिलेसम्म कुन देशको सरकारले भनेको छ र? कुन देशको सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैनौँ भनेको छ? र नेपालमै पनि अहिलेसम्म कुनै पनि सरकारले हामी भ्रष्टाचार गर्नको लागि सत्तामा गएका छौँ भनेर लेखेका छैन, कुनै पनि दस्तावेजमा छैन। र भ्रष्टाचार रोकिएको पनि छैन। अहिलेकै कुरा गर्नुहुन्छ भने त पहिला भ्रष्टाचार चाहिँ कति ठाउँमा केन्द्रित थियो भने सिंहदरबारभित्र थियो केन्द्रित, मालपोत कार्यालय, त्यसपछि कर कार्यालय, यस्तै भन्सार कार्यालयहरूमा भूमि सुधारसम्म यी केही ठाउँहरूमा भ्रष्टाचार केन्द्रित देखिन्थ्यो, अनियमितता केन्द्रित देखिन्थ्यो। अहिले तपाईँ सिंहदरबारदेखि वडा कार्यालयसम्म भ्रष्टाचार यसरी व्यापक भएको छ कि मानौँ अब यो शासनै भ्रष्टाचारीहरूले चलाउने। अहिले त यहाँ उठ्छ नि कुराहरू, यो सत्ताको सरकारका विकल्पका कुराहरू उठ्छन् नि। मैले त के देखिरहेको छु भने सङ्गठित शक्तिको कुरा गर्दा आम सबै जनताको कुरा नगरौँ, सङ्गठित शक्तिहरू एक ठाउँमा भेला भयो भने भ्रष्टाचारीहरूको सङ्ख्या धेरै ठुलो छ। उहाँहरूको जुलुसै गर्नु पर्यो भने पनि अब यो देशमा भ्रष्टाचारीहरूको चाहिँ जुलुस ठुलो हुन्छ इमान्दारहरूको भन्दा। हामी अर्कै ठाउँमा पुगिसकेका छौँ। यो नियन्त्रण गर्ने कुरा बेकारको गफ हो। पार्टी नै गठन गरे पनि भ्रष्टाचारीहरूको चाहिँ ठुलो पार्टी हुन्छ, अवश्य भइरहेछ त। पार्टी नै गठन गर्दा पनि र जुलुसै गर्दा पनि भ्रष्टाचारीहरू चाहिँ एक ठाउँमा जम्मा हुँदाखेरि उहाँहरूको सङ्ख्या बढी छ। नेपालमा चाहिँ नि यो भ्रष्टाचार भएको, भ्रष्टाचारीहरूलाई देख्ने प्रसङ्गभन्दा अलिक फरक कुरा गर्नुपर्दैछ। तर यो पत्रकारहरूले, सञ्चार माध्यमले चाहिँ कति बेला देख्छन्? सञ्चार माध्यमहरू पनि अब धेरै विभाजित भइसकेका छ। सञ्चार माध्यमहरूको भूमिका पनि जिम्मेवार छ यो मुलुकको व्यथिति अनियमितता बढ्नुमा। सञ्चार क्षेत्रमा कार्यरत मानिसहरू र सञ्चारमा लगानी गर्ने मानिसहरूको नियत फरक देखियो। यो सञ्चार क्षेत्रलाई एउटा रेस्पोन्सिबल बनाउने, जिम्मेवार एउटा संस्थाको रूपमा चलाउने, निष्पक्ष भएर चलाउने भन्ने कुरामा रहेन। अब
पत्रकारहरू या सञ्चारकर्मीहरू विभिन्न दलमा विभाजित अधिकांश है, धेरै सानो सङ्ख्या मात्रै त्यस्तो देखिँदैन। आम रूपमा कुरा गर्दाखेरि चाहिँ सञ्चार माध्यमहरूले मुलुकमा सुशासन बढाउने उद्देश्यले काम गरे देखिँदैन। मुलुकको आवश्यकतालाई सम्बोधन गर्ने गरी संस्थापन पक्षको शासकहरूको या सत्ताको ध्यानाकर्षण गराउने उद्देश्य राखेका देखिँदैन, धेरै कम। मतलब त्यसैले सञ्चार क्षेत्र पनि मतलब वाचडग भइराखेका छैनन्, ल्यापडग भइराखेका। यस, डेफिनेटली हो। वाचडगको भूमिकामा सञ्चार माध्यम छैन। एउटा व्यक्तिले कुनै अनियमितता गर्यो, एउटा पक्षले त्यसलाई भ्रष्टाचार देख्छ, अर्को पक्षले त्यसलाई सदाचार देख्छ। र राजनीतिमा पनि त्यही हुन्छ, एउटा पक्षले अर्को पक्षको मात्रै भ्रष्टाचार देख्ने, आफ्नो पक्षको केही पनि नदेख्ने। उसले आफ्नो गुटले जतिसुकै नराम्रो गरे पनि राम्रो देख्छ, हो अर्काले गरेको नराम्रो। त्यसले गर्दाखेरिमा यो निष्पक्ष अभ्यासको ठुलो खडेरी परेको अवस्था छ। म मूल प्रश्नमा आएँ। अघिल्लो सरकार रहँदाखेरि जब त्यसले संसदको विघटन गर्यो दुई पटक, त्यसपछि यो गठबन्धन जसको अहिले सरकार बनिरहेको छ त्यसले के भन्यो भने यो प्रतिगमन हो, प्रधानमन्त्री प्रतिगामी हुनुभयो, अझ पश्चगामी हुनुभयो, अझ एक थरीले दक्षिण पन्थतर्फ हिँडेको भनेर भने होइन कम्युनिस्ट पार्टीकै नेताहरूले। त्यो गठबन्धन, त्यो सरकार ढलेर अहिले वाम लोकतान्त्रिक गठबन्धन हो यो भनेर उहाँहरूले नामै कोइन गर्नुभएको छ। यो वाम लोकतान्त्रिक गठबन्धन हो। हिजो प्रचण्डजीको अभिव्यक्ति सुन्दाखेरि यो अलिक परसम्म जान्छ है, यो गठबन्धन जानुपर्छ है भन्ने उहाँको भनाइरहेको छ। वास्तवमा यसमा प्रतिगामीको हो, प्रतिगमनकारी पश्चगामीको हो, लोकतान्त्रिकको हो? प्रकाशजी, सबभन्दा पहिलो कुरो प्रतिगमन या प्रतिगामी पक्ष भनेको के हो र अग्रगमन भनेको के हो, हामी त्यो विषयमा स्पष्ट हुनु पर्यो। पहिलो कुरा ठिक छ। वास्तवमा अग्रगमन भनेको शान्ति, सुशासन, जनताको समग्र जीवन सहज र राष्ट्रिय सम्मान चाहिँ उँचो भएको, इभन त्यसभित्र पर्यावरण पनि सुधार भएको, सुधारिएको पर्यावरण, त्यसपछि आएर आर्थिक विकास एकदम उचाइमा पुग्दै गर्ने परिस्थिति निर्माण भएको र जनताले सामाजिक सुरक्षाको पूर्ण अनुभूति गरेको, शान्तिको पूर्ण अनुभूति भएको, अपराध शून्य अवस्था, अनियमितता शून्य अवस्था, कर्मचारीहरूले जनमुखी भएर काम गरेको एउटा बेग्लै अवस्था चाहिँ अग्रगमन हो। त्यतातिरको यात्रा चाहिँ अग्रगमन हो, त्यतातिर नजान खोज्ने यात्रा चाहिँ प्रतिगमन हो। पहिलो कुरा हामी त्यहाँ क्लियर हुनु पर्यो। तर प्रचण्डजीहरूले भन्ने गर्नुभएको अग्रगमन चाहिँ अब काङ्ग्रेसको नेताहरूले त त्यो मैले होच्याएको त होइन, तर उहाँहरूले त्यतातिर बुझ्ने कष्ट गर्नुभएको छैन। किनभने काङ्ग्रेस भइसकेपछि धेरै अध्ययन चिन्तन गरिराख्नु पनि पर्दैन जस्तो देखिन्छ है व्यवहारबाट। त्यसले गर्दा यो अग्रगमन भनिएको चाहिँ उहाँहरूले के छ भने साम्यवादलाई लक्षित गर्नुभएको छ दस्तावेजमा। साम्यवादमा पुग्नको लागि समाजवाद भएर जानुपर्छ भनेर लेखिएको छ। त्यो समाजवाद चाहिँ आर्थिक र राजनीतिक सबै अधिकारहरू राज्यमा केन्द्रित गर्ने, नागरिकको अधिकार रहँदैन त्यो समाजवादमा। एकदलीय अधिनायकवाद हुन्छ, कम्युनिस्ट पार्टीको शासन हुन्छ, अरू दल खोल्न पनि पाइन्छ, खोले पनि कम्युनिस्ट पार्टीको शासनलाई र कम्युनिस्ट पार्टीलाई सहयोग पुर्याउनुपर्छ। त्यो एकदलीय अधिनायकवादमा पुग्ने कार्यलाई चाहिँ अग्रगमन हो, त्यो समाजवादमा पुग्ने बाटो। र त्यो समाजवादमा पुग्न अवरोध पैदा गर्ने बाटो चाहिँ प्रतिगमन हो भनेर व्याख्या गरे प्रचण्डजीहरूले। त्यो व्याख्या दस्तावेजमा पनि छ। अनि काङ्ग्रेस लगायतका सबै वामपन्थीहरूले ताली बजाए। हामी कता जाँदैछौँ? यसले के बुझाउँछ भने जस्तो अहिले तपाईँले भर्खर प्रश्नमा भन्नुभयो केही समय अलि लामै जानुपर्छ यो गठबन्धन भएर प्रचण्डजीले भन्नुको कारण पनि के हो भने हिजो झन्डै 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकार थियो। अनि केपी ओलीलाई हटाएर त्यो सम्पूर्ण पार्टी र सत्ताको अधिपति चाहिँ प्रचण्डजीहरू बन्न चाहनुहुन्थ्यो। बनिसकेपछि उहाँहरूले दस्तावेजमा लेखे अनुसार यही संविधान र यही संवैधानिक प्रक्रियालाई उपयोग गर्दै समाजवादमा छलाङ मार्ने भन्ने अग्रगामी उहाँहरूको छलाङ मार्ने भन्ने योजना थियो। तर केपी ओलीजीको निर्णयहरूले यो सबै उहाँको सपना भत्ताभुङ्ग बनाइदियो। बनाइदिएपछि
फेरि अब तलबाट ग्राउन्डबाट उठेर आउनु पर्यो। अब पहिलो कुरो सबभन्दा ठुलो बाधक को बनेका थिए? केपी ओली। त्यो यात्रामा प्रचण्डजीहरूको त्यो यात्रामा त्यसैले त्यो समाजवादमा यसैले कन्टिन्यू गर्छु। प्रचण्डजीको यात्रा भनेको चाहिँ दस्तावेजमा पनि मन र मुटुमा पनि एकदलीय साम्यवादी यात्रातर्फै हो। एकदलीय अधिनायकवादतर्फको यात्रा नै हो उहाँहरूको। एउटा कतिपय मानिसहरू भन्छन् अहिलेको जमानामा कहाँ सम्भव छ, त्यसपछि भन्छन् उनीहरू कम्युनिस्ट हो, त्यत्रो पैसा चाहिन्छ, यो चाहिन्छ, सुविधाभोगी जीवन छ, कम्युनिस्ट हो भनेर सोध्छन्। अब कम्युनिस्टप्रतिको बुझाइ मान्छेको आआफ्नो होला, तर कम्युनिस्टका केही विशेषतामध्ये आधारभूत कुरा के हो भने कम्युनिस्ट पार्टीको मानिसहरूको नेताहरूको व्यवहार सबै कुरा कम्युनिस्टको जस्तो नभए पनि एउटा कुरो चाहिँ कम्युनिस्टको कहिले पनि छुट्दैन, त्यो रहन्छ। त्यो के हो भने जसरी भए पनि सत्ता प्राप्त गर्ने, प्राप्त गरेको सत्ता कुनै पनि हालतमा नछोड्ने। यो चाहिँ जतिसुकै बिग्रेको कम्युनिस्टले पनि यो चाहिँ आफ्नो छोड्दैन। र लेनिनले जसरी समाजवादी राज्य सत्ताको उहाँले व्याख्या परिभाषा गर्नुभएको छ र त्यसैलाई फलोअप हुँदै आएको छ, त्यसको आधारमा हेरियो भने पनि कम्युनिस्ट जतिसुकै बिग्रेको भए पनि उसले एकदलीय अधिनायकवादी सत्ता कायम गर्ने, प्राप्त गर्ने र त्यसलाई कायम गर्ने कुरा कहिले पनि छोड्दैन। यसैमा गत वर्ष मात्रै प्रचण्डजीले ल्याउनु भएको दस्तावेजमा पनि केपी ओलीलाई गरिएका विभिन्न गालीहरूमध्ये एउटा गाली के छ भने यो सरकार, केपी ओलीको सरकार हट्नुपर्ने कारणमा उहाँले के व्याख्या गर्नुभएको छ भने यही अवस्था र व्यवस्थालाई, यही संवैधानिक अवस्थालाई र संसदीय अवस्थालाई, हैसियतलाई उपयोग गर्दै समाजवादमा छलाङ मार्नुपर्नेमा केपी ओली यही व्यवस्थामा अडिएर बस्न खोज्यो भनेर त्यो पनि गाली भनेर उहाँले आलोचनाको विषयभित्र पार्नु भएको छ। त्यसले पनि पुष्टि गर्छ कि उहाँको 19 पेजभित्र त्यो वाक्य पनि परेको छ। तर यदि तपाईँले भन्नुभयो भने जस्तै ठसी गनाएको कम्युनिस्ट भए पनि उसको उद्देश्य चाहिँ नि सत्तामा जाने, पाएपछि नछाड्ने। सत्तामा जाने होइन, जसरी भए पनि सत्तामा जाने र गइसकेपछि कुनै पनि हालतमा नछोड्ने। यो संसारका सबभन्दा बिग्रेका कम्युनिस्टले पनि यो मान्यता, यो मानसिकताबाट चाहिँ मुक्ति लिएका हुँदैनन्। यो अर्थअनुसार यसलाई चाहिँ हामीले मूल वाक्य मानेर एकछिन डिबेट गर्ने भनेदेखि यो कुरा प्रचण्डजीलाई मात्रै लागू हुन्छ कि केपी ओली, माधव नेपाल, हुन त अहिले बिरामी हुनुहुन्छ झलनाथ खनाल, जति कम्युनिस्ट नाम गरेका नामधारी नेताहरू छन् अथवा पार्टीहरू छन्, यी सबैलाई लागू हुन्छ? व्यवहारमा हेर्दाखेरि चाहिँ पछिल्लो समयमा प्रचण्डजीहरूले केपीलाई प्रयोग गरेको भाषाहरू हेर्दा केपी ओलीले चाहिँ त्यो पक्षमा नजान खोज्या हो कि भन्ने देखिन्छ। उहाँ पनि कम्युनिस्ट हो नि त, तर आफूलाई चाहिँ नि प्रजातान्त्रिक अभ्यासमा चाहिँ नि गर्दै आएको, प्रजातान्त्रिक अभ्यासमै रमाउँदै आएको कम्युनिस्ट पार्टीको एउटा नेता होइन। र केपी ओलीका अभिव्यक्तिहरू, विचारहरूले व्यक्ति विशेषले सत्ता त हेर्नु, सत्ता पाएपछि आफ्नो कार्यकालभित्र त्यो पुरा गर्नको लागि जसले पनि खोज्छ। तर मेरो विचारमा तुलना गर्दाखेरि चाहिँ केपी ओलीले चाहिँ वैचारिक रूपमै त्यो बाटो परित्याग गर्न खोज्या हो कि जस्तो चाहिँ लाग्छ। त्यो बाटो भनेको चाहिँ त्यो समाजवाद भएर साम्यवादमा पुग्ने बाटो केपी ओलीले परित्याग गर्न खोजेको जस्तो देखिन्छ। तर त्यो कुराको पुष्टि चाहिँ उहाँहरूको आउने महाधिवेशनले बताउँछ। तर अघिको तपाईँको परिभाषाले त केपी ओली जसरी पनि सत्तामा जाने, गइसकेपछि नछाड्ने परिभाषाले त ठ्याक्कै उहाँलाई हेरेर तपाईँले परिभाषा गरेर सैद्धान्तिक रूपमा भन्नु पर्यो होइन। तर एउटा पाटो यो पनि जोडिएको छ, त्यो मैले भने केपी ओलीजीहरूको पनि आगामी महाधिवेशन हुँदैछ। त्यो महाधिवेशनले पुष्टि गर्यो भने हाम्रो एउटा अहिलेको अनुमान चाहिँ नि सिद्ध हुन्छ। होइन भने महाधिवेशनमा जानु अगाडि नै उहाँको पार्टीको अध्यक्षलाई थप अधिकार र शक्तिशाली बलशाली बनाउने उहाँहरू जुन विधान संशोधन गर्नुभएको छ नि, हजुर, प्रस्तावहरू पनि कतिपय भएका छन्, त्यसले उहाँ पनि त्यही पथमा प्रचण्डजीकै कपी गर्ने पथमा हिँडेको सङ्केत गर्छ। अध्यक्ष शक्ति, पार्टीभित्र अध्यक्ष शक्तिशाली बन्नु र अधिनायकवादी यात्रामा जानु फरक कुरा हो। पार्टीभित्र अध्यक्ष शक्तिशाली बने तापनि प्रजातन्त्रको पक्षमा हुनसक्छ मानिस भन्ने कुराको उदाहरण चाहिँ नेपाली काङ्ग्रेसमा एकजना पनि मान्छे चाहिँ निर्वाचित भएर आउँदैन थिए कुनै बेला। सम्पूर्ण शक्ति चाहिँ नै पार्टीको अध्यक्षमा केन्द्रित थियो, तर प्रजातन्त्रको पक्षमा उभिएर बस्ने पार्टी पनि त्यही थियो।
त्यसैले अध्यक्ष शक्तिशाली हुने कुरासँग अधिनायकवादतर्फको यात्रा हो कि होइन भन्ने कुरा बुझाउँदैन। जसले दुई पटक जनप्रतिनिधिहरूको थलो विघटन गर्यो त्यो कसरी प्रजातन्त्रवादी हुन्छ? हो, जसले जनताको ताजा जनादेश लिन चाह्यो त्यो चाहिँ अप्रजातान्त्रिक हुने कुरा संसारमा कहाँ छ? अधिनायकवादीहरू त जनादेशसँग डराउँछन्। त्यसैले ताजा जनादेशमा जान नखोज्नेहरू चाहिँ बरु त्यो चाहिँ अधिनायकवादको पक्ष हो कि होइन भनेर प्रश्न गर्नुपर्ने हुन्छ। केपी ओलीको गठबन्धन र अहिलेको गठबन्धनको जुन विवाद देखियो नि, त्यसलाई मैले अघिल्लो गठबन्धन भने, त्यो विवादको पछाडिको कारण चाहिँ नि यो संविधानको पक्षधर र विपक्षको लडाइँ तपाईँ ठान्नुहुन्छ कि त्यसको पछाडिको कारण अर्को केही छ? यसका पछाडि मूल रूपमा दुईटा कारण छ प्रकाशजी। एउटा कारण चाहिँ के हो भने अहिले हामीले चर्चा गरे जस्तै उहाँहरूको पार्टीभित्र अन्तर्विरोध पैदा भयो। के विषयलाई लिएर भयो भने केपी ओलीजीको सोच व्यवहार कार्यशैलीसँग विमति जनाउनु भयो प्रचण्डजीहरूले। त्यसमा माधव नेपालजी पनि मिसिनु भयो। पार्टीभित्रको अन्तर्द्वन्द्व यस कारणले सुरु भयो कि केपी ओलीको कार्यशैली व्यवहार विचारलाई लिएर सुरु भयो। एउटा पाटो त्यो। अर्को पाटो के छ भने पहिले केपी ओलीको सरकारलाई पश्चिमाहरूको पनि समर्थन भएको देखिन्थ्यो। जब केपी ओलीको सरकारले भारतसँग पनि राम्रो सम्बन्ध बनाउन थाल्यो त्यसपछि पहिले समर्थन गर्दै आएका शक्तिहरूले केपी ओलीलाई छोडेको देखिन्छ। छोडेको मात्र होइन, केपी ओली विरुद्धको मोर्चाबन्दी नै गरिदिएको देखिन्छ। यो कुरा एउटा पाटो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक सन्तुलन र असन्तुलनसँग पनि जोडिएको छ। पश्चिमाहरूसँग चाहिँ नि राम्रो विश्वासमा रहिन्जेल त्यति बेला छोड्ने एउटा त्यति बेलाको समाजवादी उपेन्द्र यादव, त्यसपछिको अर्को छोड्ने पक्ष भनेको चाहिँ प्रचण्डजीहरू। कस्तो छोड्ने पक्ष भन्नाले सरकार छोड्दाखेरि पश्चिमाहरूको गठजोडको पहिलेको सरकार अब हेर्नुहोस् त्यो होइन। केपी ओलीजीको सरकारलाई यो कतिपय कुरा राजनीतिमा देखिन्छ, कतिपय कुरा चाहिँ परिणामबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। कतिपय चाहिँ घटनाकै रूपमा दृश्यमा देखिन्छ। तर यो मैले दृश्यको मात्रै कुरा गरिराखेको छैन, परिणामको आधारमा कुरा गरिराखेको छु। जस्तै एउटा अन्तर्विरोध पैदा भयो पार्टीभित्र सैद्धान्तिक वैचारिक रूपले, त्यसले परिस्थिति अर्को ठाउँतिर लाँदै थियो। यही अन्तर्विरोधको क्रममा केपी ओलीलाई पश्चिमाहरूबाट प्राप्त जुन समर्थन देखिन्थ्यो, अनुभूति हुन्थ्यो, उहाँले भारतसँग पनि सम्बन्ध सुधारको प्रक्रिया सुरु गरेपछि पश्चिमाहरूले केपीलाई समर्थन नगर्न खोजेको देखिन्छ। त्यसको परिणाम के भयो भने जस्तै संसदबाट केपी ओलीलाई हटाउन खोजियो, सबै मिलेर, माओवादी काङ्ग्रेस सबै मिलेर केपी ओलीलाई हटाउन खोजियो। संसदबाट कुनै हालतमा पनि नसकिने देखिएपछि अर्कै एउटा संयन्त्र निष्पक्ष भनिने राज्य संयन्त्रलाई, गैर राजनीतिक भनिने राज्य संयन्त्रलाई उपयोग दुरुपयोग गरेर एउटा परिणाम ल्याइयो। यो पृथ्वीको कुनै पनि मुलुकको कुनै पनि अदालतले नगरेको र कहिले पनि नगर्ने प्रकारको फैसला भयो, निर्णय आयो, त्यसरी हटाइयो। तर यो पहिलोपटक होइन नेपालको इतिहासमा। योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धानमा लोकमान सिंह कार्कीजी प्रमुख आयुक्त हुनुहुन्थ्यो। उहाँले संविधान बनिसकेपछि उच्च राजनीतिक र प्रशासनिक तहका मानिसलाई पनि भ्रष्टाचारको चाहिँ दायरामा ल्याएर छानबिनको दायरामा ल्याएर कारबाही गर्ने प्रक्रिया आन्तरिक रूपमा गरेको सुन्ने बित्तिकै सबैजसो दलहरू एकजुट भए। संसदमा महाभियोगको प्रस्ताव दर्ता भयो। तर जब महाभियोगको प्रस्ताव संसदबाट पारित नहुने भयो त्यसपछि अर्कै कुनै एउटा निकायलाई उपयोग दुरुपयोग गरेर उहाँलाई बल जफ्ती कुनै कानुन संविधानको सहारा लिएर होइन, भावनामा टेकेर नियोजित रूपमा चाहिँ जसरी हटाइएको थियो ठ्याक्कै त्यसै गरी यसपटक पनि
त्यही तरिका अवलम्बन गरियो। संसदलाई प्रधानमन्त्री बनाउने अधिकार खोसेर अर्थात् संसदबाट प्रधानमन्त्री बन्ने परम्परा तोडेर अर्कै ठाउँबाट प्रधानमन्त्री हुने जुन अभ्यास फेरि पनि देखियो, यो चाहिँ विश्वमा काहीँ नभएको घटना हो। यसको पछाडि तपाईँ जानुभयो भने यसको पछाडि कहाँ पुग्नुहुन्छ भने यसको मतलब यो जुन गठबन्धन बन्यो यो पश्चिमाले बनाइदियो। अहिलेको अवस्थामा हामीले त्यसै गरी बुझ्नुपर्छ। किन अब यसमा छ अर्को कुरा जोडिन्छ यसमा। केपी ओलीले पब्लिकली बोल्नुभयो सङ्घीयताको बारेमा विचार गर्न सकिन्छ भनेर। सङ्घीयता चाहिँ हाम्रो यो राज्यको मातहतको निकाय हो, यो कुनै स्वतन्त्र र स्वायत्त चाहिँ प्रदेशहरू होइनन्, प्रशासनिक एउटा एकाइ मात्रै हो भन्ने उहाँले पब्लिकली पनि बोल्नुभयो। त्यसपछि यो समानुपातिक प्रणालीका बारेमा पनि उहाँको असन्तुष्टिहरू बेला बेला प्रकट हुन्थ्यो र उहाँको धर्मको सवालमा पनि कहिले पशुपतिनाथमा चाहिँ पूजा गर्न जाने, कहिले जलहरी चढाउने, कहिले राम मन्दिर बनाउनेतिर रथयात्रा गराउने, मन्दिर बनाउने, उहाँले चाहिँ त्यो बडी ल्याङ्ग्वेजले के गरिराख्नु भएको थियो भनेदेखि अलिकता चाहिँ नि पक्ष लिइराखेको थियो। यो धर्म सापेक्षताको पक्षधरहरूको मन जित्ने प्रयास गरेको सुरुवात मात्रै, त्यसै गरिकन यो सङ्घीयता चाहिँ नि देशलाई बोझ भयो, यो नेपालको लागि आवश्यक छैन भन्नेहरूलाई पनि उहाँले मन जित्न खोजेको। यो समग्रमा के हो त भन्दा यो संविधानको अहिलेको जस्ताको तस्तै स्वरूपलाई राख्न नखोजेको जस्तो देखियो केपी ओलीको पक्षबाट। जबकि पश्चिमाहरू यो संविधान र देश दुईटा मध्ये रोज्नु पर्यो भने पश्चिमाहरू संविधानको पक्षमा रहन्छन् र नेपालमा पनि संविधानको रक्षाको नाममा यो 5 वटा दलको गठबन्धन बनाइयो। 5 वटा दल कि यो कतिजना पूर्व प्रधानमन्त्रीहरूको गठबन्धन बनाउन लगाइयो। अदृश्य शक्तिको कुरा गर्नुहुन्छ भने त्यसमा यो संविधान निर्माणमा पनि पश्चिमा शक्तिको मुख्य र निर्णायक भूमिका थियो। हामीले देखिरहेछौँ चाइना त्यसमा न्युट्रल थियो, त्यति बेलाको भारतले असहमति जनाएको थियो, तर त्यसका बावजुद चाहिँ नि संविधान जारी भएको छ। कसको आडमा भनेपछि पश्चिमा शक्तिले नै यो संविधान जारी गराएको थियो। यही संविधानमाथि तलमाथि गर्ने काम हुन्छ कि भनेर त्यसपछि पश्चिमाहरूले नै चाहिँ नि अस्वाभाविक अप्राकृतिक गठबन्धन बनाइदिए अनि त्यसको रिजल्ट चाहिँ अहिलेको अवस्था हो। भनेपछि यो अघिल्लो सरकार ढलेको भनेको पश्चिमाहरूको गठजोडबाट ढल्यो, त्यसमा चाहिँ भारतीयहरू हारे त्यसैदेखि। यही शब्द प्रयोग गर्ने कि नगर्ने, तर नेपालमा भारतीय भूमिका चाहिँ पछिल्लो 5-7 वर्षभित्र खास गरी संविधान जारी हुने बेलादेखि नै नेपाली राजनीतिमा भारतीय भूमिका चाहिँ एकदमै कमजोर भएर गएको र पश्चिमा भूमिका एकदम हावी भएको। पश्चिमा भूमिकाले के गर्न खोजेको छ भने पश्चिमा उद्देश्य भनेकै स्टेटलाई विक बनाउने हो। यसलाई जातिका नाममा, भाषाका नाममा, धर्मका नाममा द्वन्द्व गराउने, जगैदेखि चाहिँ नेपाली राष्ट्रियता कमजोर बनाएपछि मात्रै पश्चिमी भूमिका बढ्ने गरेको छ। तपाईँ अफगानिस्तानको इतिहास हेर्नुहोस्, चाहे रुवान्डा बुरुन्डीकै हेर्नुहोस्, कुनै पनि मुलुकमा, चाहे सुडानकै हेर्नुहोस्, चाहे नाइजेरिया हेर्नुहोस्, र काहीँ पनि जब पश्चिमाहरूको प्रवेश हुन्छ भने त्यो स्टेट चाहिँ विक बनाउँछ। हामीका पश्चिमाहरू प्रवेश गरे? प्रवेश छैन, अहिले निर्णायक भूमिकामा पश्चिमाहरू छन्। भारतको इन्ट्रेस्ट चाहिँ? भारतको इन्ट्रेस्ट त भारतले भन्ला, तर हामीले अनुभूति गरेको कुरा चाहिँ के छ भने भारत नेपालको वर्तमानसँग सन्तुष्ट नभएको हो कि जस्तो चाहिँ अनुभूति चाहिँ हुन्छ। यो संविधानको पक्षमा नरहेको कुरा त जगजाएरै छ, जगजाएर चाहिँ हामीले भनिराख्नु प्रकटै छ, त्यो कुरा त भनिराख्नु परेन। अनि प्रचण्डजीहरूले जुन पश्चगामी प्रतिगमनकारी जुन भन्नुभयो नि केपी ओलीजीलाई, त्यसको पछाडिको आशय चाहिँ यही हो। यो संविधान जुन संविधानमा टेकेर समाजवादमा छलाङ मार्ने, एक दलीय अधिनायकवादी समाजवादमा छलाङ मार्ने योजनामा बाधक को बन्यो भने काङ्ग्रेस त बाधक बनेको थिएन, अरू कुनै पक्ष त बाधक बनेको थिएन। बाधक को बन्यो भने केपी ओली पक्ष। त्यस कारणले उहाँहरूको परिभाषा अनुसारको पश्चगामी भनिएको। यदि केपी ओली बलशाली प्रभावशाली भइरहेको भए चाहिँ यो संविधानको आकार प्रकार बदलिन्थ्यो? त्यो आशा गर्न सक्ने ठाउँ थियो। यो संविधानका केही अन्तर्वस्तुहरू बदलिन्थ्यो। यो संविधानमा नबदली नहुने कुराहरू छ के। यो संविधान भनेको के हो भने हामी नेपालीहरूले चाहिँ के ठानेका छौँ भने
हिजो ठान्यौ नि संविधान बनेपछि कायापलट हुन्छ, संविधान नबनेकै कारणले यो सबै समस्याको प्रारम्भ भएको हो, संविधान बनेपछि हाम्रो शान्ति स्थिरता समृद्धिको बाटो लिन्छ भन्ने थियो। तर यो संविधान चाहिँ सङ्क्रमणकालीन अवस्थालाई स्थायित्व दिने दस्तावेज हो। यसले शान्ति स्थिरता र समृद्धिको मार्ग खोल्दैन। यो संविधानमा त्यस्ता अन्तर्वस्तुहरू छन्। त्यसैले त्यो परिवर्तन नगरिकन हुँदैन। मैले बारम्बार भन्ने गरेको छु प्रकाशजी, यो संविधान र यो देश सँगसँगै बाँच्ने कल्पना गर्नु भनेको भर्याङ बनाएर स्वर्ग जाने भने जस्तै हो। यो असम्भव कुरा हो। यही संविधान यिनै अन्तर्वस्तु सहितको यही संविधान चाहिँ राखेर हामी शान्ति स्थिरता विकास खोज्ने भन्ने कुरा चाहिँ असम्भव कुरा हो। शान्ति स्थिरता र विकास नहुने बित्तिकै देशको औचित्यमाथि प्रश्न उठ्न थाल्छ। यसमा तपाईँको व्यक्तिगत आग्रह कति छ? मेरो केही पनि छैन। आग्रह छ भने केमा छ भने राष्ट्रलाई केन्द्रमा राखेर हेर्ने कुरा छ। तपाईँलाई म भनिदिन्छु यही संविधानको कुरा। यसले यो प्रस्तावनाले पृथ्वीनारायण शाहलाई पनि चिन्दैन। यो संविधानको प्रस्तावनाले यो संविधानको प्रस्तावनाले बहादुर शाहलाई चिन्दैन, राजेन्द्र लक्ष्मीलाई चिन्दैन। यो संविधानले वंशु गुरुङलाई चिन्दैन, श्रीकृष्ण पाठकलाई चिन्दैन, बलभद्र उपाध्यायलाई चिन्दैन, नेपालको भीमसेन थापालाई चिन्दैन, जङ्गबहादुर राणा जसले नेपालको राष्ट्रियतामा ठुलो योगदान दिएका छन् उनलाई चिन्दैन। तर चिन्छ कसलाई भनेदेखि फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाइदिनको लागि लडेको युद्धमा सहभागी भएका घाइते अपाङ्गहरूलाई चाहिँ यो संविधानको प्रस्तावनाले चिन्छ। एउटा राजनीतिक दल विशेषको लागि, एउटा राजनीतिक महत्त्वाकांक्षा बोकेको मानिस विशेषको लागि लड्नेहरूलाई चाहिँ चिन्ने, देशै बनाउन लाग्नेहरू लड्नेहरूलाई नचिन्ने संविधानले राष्ट्रियताको प्रवर्धन गर्छ। पहिलो कुरा म तथ्यमा तपाईँ प्रस्तावना हेर्नु भएको छ, फेरि एकचोटि हेर्नुहोस्। दोस्रो कुरा, यो संविधानले अधर्मको रक्षा गर्न खोज्छ, धर्मको कुरा गर्नुलाई पाप ठान्छ। यो संविधानले राष्ट्रिय एकताको कुरा गर्नुलाई पाप ठान्छ, गलत ठान्छ। तर विभाजनको कुरालाई यसले राम्रो कुरा भनेर व्याख्या गर्छ। यो संविधानले विभाजनलाई संस्थागत गर्न खोजेको छ, विभाजनकारी मानसिकतालाई संस्थागत गर्न खोजेको छ। त्यसै गरिकन तपाईँको अधर्मको कुरालाई चाहिँ नि सकारात्मक रूपमा चाहिँ व्याख्या परिभाषा गरिराखेको छ, होइन? अनि यो सब कुराहरूलाई तपाईँ हेर्दै जानुभयो भने अब समृद्धिको कुरामा हामी कहाँ यो संविधान आउनुभन्दादेखि अगाडि नै एउटा समस्या सुरु भइसकेको थियो। तपाईँ जब कुनै लगानी गर्न जानुहुन्छ कुनै ठाउँमा, स्थानीय समस्याका कारणले त्यो आयोजना नै बन्दैन थियो या ढिला हुन्थ्यो। अनि स्थानीय समस्याका कारणले देशको भौतिक विकासमा ठुलो समस्या पैदा भइराखेको थियो। यो संविधान बन्नु अगावै यो संविधानले के गरिदियो? त्यो स्थानीय समस्यालाई चाहिँ नि समाधान गर्ने होइन, बरु अनिवार्य रूपमा सहभागिता, सेयर होल्डरै बनाउनु पर्ने, स्थानीयलाई अनिवार्य। सुन्दा त मिठो छ नि त, सुन्दा मिठो छ, तर यो लगानीका दृष्टिकोणले मिठो कुरा होइन। समृद्धिका आधारहरूतर्फ तपाईँ खोजी गर्न जानुभयो भने यो होइन। कोही मान्छे किन जान्छ अब लगानी गर्न, स्वदेशी या विदेशी? लगानी नभइकन रोजगारी कसरी प्रवर्धन हुन्छ, उत्पादन कसरी बढ्छ? त उत्पादनमा बाधक बनाउने कुरा यही संविधानमा छ। अनि तपाईँले कुनै उद्योग खोल्नुभयो, लगानी गर्नुभयो भने तपाईँसँगै को बस्न आउँछ भनेदेखि सञ्चालक समितिमा, व्यवस्थापन समितिमा तपाईँ करोडौँको ऋणको तनाव पनि तपाईँ बोक्नुहुन्छ, त्यसको भारी सबै व्यवस्थापनका अरू सबै पाटोको भारी तपाईँ बोक्नुहुन्छ। तर एउटा तपाईँले इम्प्लोइ राख्नुहुन्छ नि, एउटा इम्प्लोइ चाहिँ त्यहाँ प्रतिनिधि भएर बस्नुपर्ने भनेको छ। एउटा मजदुर प्रतिनिधि, यो त सुन्दाखेरि त मिठो कुरा राम्रो कुरा हो नि, तर त्यो सञ्चालक समितिमा मजदुर प्रतिनिधि बस्ने उसले आफ्नो बाहेक कम्पनीको हितमा काम गर्छ। उसले ऊ नभई कम्पनी नचल्ला, उत्पादन नहोला, त्यो बाटो बेग्लै छ, त्यसैले त पारिश्रमिक दिइन्छ, होइन? तर सञ्चालक समितिमा राखिसकेपछि उहाँले चाहिँ नि त्यहाँ के को लागि लड्नुहुन्छ भने तिमीले यो निर्णय गरेनौ भने म उद्योग चल्न दिन्न भन्छ मजदुर प्रतिनिधिले। हरेक पटक उसको बार्गेनिङमा हुने भएपछि किन मान्छे लगानी गर्छ? कलेक्टिभ बार्गेनिङ संसारको कुनै पनि संविधानमा कलेक्टिभ बार्गेनिङलाई मौलिक अधिकारको रूपमा लेखेका छैन। यो संविधानमा राज्यसँग र संस्थासँग प्रतिष्ठानसँग कलेक्टिभ बार्गेनिङ
सामूहिक सौदाबाजी गर्ने कुरालाई संविधानमै लेखेको छ। यसले के गर्छ? लगानी निरुत्साहित गर्छ। भने लगानी नभएपछि समृद्धि कहाँबाट आउँछ? त्यसैले मेरो पूर्वाग्रह होइन प्रकाशजी, यो संविधानलाई हामी अक्षर अक्षर पढेर हेरौँ भनेपछि हाम्रो निष्कर्ष के हुन्छ भने यो संविधान शान्ति, स्थिरता र विकासको विरोधी संविधान हो। त्यसैले यो संविधानलाई यही रूपमा राख्न सकिँदैन, राख्नु हुँदैन। हिजो प्रचण्डजीको अभिव्यक्ति र आशय सायद यसैमा केन्द्रित भएर आयो कि यो गठबन्धन अलि लामो समय सायद होइन। चुनाव उहाँको चाहिँ अर्को पनि छ। उहाँको चाहिँ उहाँ त केपी ओलीजीहरू उहाँहरू एकै ठाउँमा हुँदाखेरि उहाँको एउटा मात्रै लडाइँ के थियो भने केपी ओलीलाई झिक्ने, आफू जाने, संसदको यही कार्यकालभित्र समाजवादमा छलाङ मार्ने भन्ने योजना थियो। कम्युनिस्ट पार्टीले मात्रै सधैँको लागि शासन गर्ने कुरामा माधव नेपालजीलाई पनि रमाइलो लाग्यो। उहाँ पनि त्यसैमा सामेल हुनुभएको थियो, अरूहरू पनि सामेल भएको थिए त्यही कुरामा। यो भित्री अन्डरस्ट्यान्डिङ यही थियो। र यदि त्यो कम्युनिस्ट पार्टीको करिब 2/3 बहुमतको सत्तामा प्रचण्डजीले कमान्ड सम्हालेको भए नेपालमा फेरि यसै गरी अब चुनाव हुने, प्रजातन्त्र अलिअलि अधिकार छ नि त, यो सब कुरा हुने अवस्था रहँदैन थियो। हिजो चाहिँ त्यस्तो थियो गएको वर्षसम्म होइन, अर्थात् गएको पुस महिनासम्म भन्नुहोस्। अहिले चाहिँ प्रचण्डजी जब 2 पटक विघटन भएर परिस्थिति अर्कै ठाउँमा पुग्यो नि, पुगेपछि उहाँ आफ्नो अस्तित्व रक्षा गर्दै पुरै भत्किएको घरलाई पुनः संरचना गर्ने, सब भत्किएको सपनालाई पुनः साकार रूप दिने काङ्ग्रेसको आडमा त्यो उद्देश्य। यस काङ्ग्रेसलाई त प्रयोग हुँदै आएको हिजो पनि त गिरिजाप्रसादले साथ नदिएको भएदेखि माओवादीहरू वा प्रचण्डको सपना यो रूपमा आउँदैन थियो। त्यसै काङ्ग्रेस भनेको त के छ भने जति बेला माओवादीलाई समस्या पर्छ काँध थाप्न गइहाल्छ। भनेपछि यो गठबन्धन अलि लामै जाने देख्नुहुन्छ? यो गठबन्धन लामो जान त यो सक्दैन, त्यसका धेरै कारण छन्, अरू कारण त्यसको पनि चर्चा गरौँला। तर यो गठबन्धन लामो जानुपर्छ भनेर उहाँले भन्नुको कारण चाहिँ के हो भने कम्युनिस्ट शक्ति चाहिँ फेरि पनि पुनर्सङ्गठित भएर मजबुत भएर हिजोकै अवस्थामा पुग्ने अवस्था नबन्दासम्म वा त्यसको जग नबन्दासम्म यो गठबन्धन कायम हुन जरुरी छ। यो गठबन्धनले पुरै अवधि सरकार चलाएर नियमित चुनावमा जाने देख्नुहुन्छ कि अर्ली इलेक्सनको ढोका खोल्छ यसले? अर्ली इलेक्सनलाई त यसले कम सम्भावना छ, किनभने इच्छा भएर हुने भए त पहिल्यै पनि चुनाव भइसकेको हुन्थ्यो। इच्छा त अर्को पक्षले पनि राखेको थियो। अब यो अदालतले फैसला गर्दा जुन व्याख्या गरेका छ, संसदमा विकल्पको अवस्था रहेसम्म विघटन नगर्ने भन्ने कुरा छ। त्यो पनि छ नि त एउटा, संसदमा विकल्पको अवस्था जहिले पनि रहन्छ। यसको मतलब अब अहिले चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विघटनकै सिफारिस गरेर पठाउनु हो संसदको भने राष्ट्रपतिले 1000 पटक विचार गर्नु परेन? उहाँले चाहिँ नि खुरखुरु सदर गर्न मिल्छ अब? किनभने अदालतले 2 पटकको विघटनलाई बदर गरिदिया छ, संसदमा विकल्प हुन्जेलसम्म नपाउने भनेर लेखिदिया छ। लेख्न त धेरै कुरो लेखेको छ, यो पनि छ। अनि त्यो कुरालाई राष्ट्रपतिले विचार गर्नु पर्दैन? त्यसकारणले शेरबहादुरजीले चाहँदैमा या प्रचण्डजीहरूले चाहँदैमा अब बिचैमा चाहिँ चुनाव हुने, अर्ली इलेक्सन हुने भन्ने सम्भावना कम छ। हुन त यहाँ त्यो अदालतको व्याख्या पनि कानुन अनुसार, संविधान अनुसार आउँदैन। यसका अन्य व्याख्या पनि होला नि, यसमा लामै बहस पनि गर्न सकिन्छ। ठिकै छ, म यतातर्फ आउँ। यो वाम लोकतान्त्रिक गठबन्धन भनेको छ नि, एकछिन एउटा सानो चर्चा गरौँ न। को हो वामपन्थी? प्रकाशजी, म तपाईँलाई यो वामपन्थी को हो भन्ने कुरालाई बताउनलाई म अलिकता थोरै पहिलाको कुरामा जोड्छु। यो कसरी सुरुवात भयो भने आजभन्दा 2000 वर्ष अगाडि इजिप्टमा मानिस मरिसकेपछि गाड्ने चलन थियो। राम्रो बक्समा राखेर, के भन्छ त्यो, कफिनमा राखेर राम्रो ठाउँमा लगेर चिहानमा गाड्ने। र द डे अफ द जजमेन्ट भन्ने, ईश्वर चाहिँ एक दिन आउनुहुन्छ, ईश्वरले न्याय दिने दिन, मध्यरातमा, रातको समयमा ईश्वर चिहानमा आउनुहुन्छ र पापी जतिलाई लेफ्ट
बाम हाततिर राख्ने, लामबद्ध गराउने, धर्मात्मा जतिलाई चाहिँ राइट दायाँतर्फ लामबद्ध गराउने र अनि उहाँले न्याय दिने गर्नुहुन्छ भन्ने एउटा धार्मिक विश्वास अहिले पनि छ, त्यो बेलादेखि थियो। अब त्यो कुराबाट प्रभावित भएर फ्रान्स र बेलायतका राजाहरूले संसदभित्र अलि उबद्रिया खालको, अलि अराजक जस्तो, अलि विद्रोही टाइपको, अलि अनुशासनहीन जस्तो, अलिकता चाहिँ अमर्यादित जस्तो, अलिअलि असभ्य पनि जस्तो खालका जतिलाई आफ्नो चाहिँ बायाँतर्फ राख्नुभयो। अनि सज्जन जस्तो, आलोचना नै गर्दा पनि भद्र प्रकारले गर्ने जस्तो, अलि सभ्यहरू, शिष्टहरू, अनुशासित जस्तालाई दायाँतर्फ राख्नुभयो संसदमा। केबाट प्रभावित भएर भन्दा त्यही धार्मिक मान्यताबाट प्रभावित भएर बायाँतर्फ यस प्रकारका मान्छे राख्ने, दायाँतर्फ यस प्रकारका मान्छे राख्ने भएर चाहिँ फ्रान्स र बेलायतका राजाहरूले संसदमा त्यो अभ्यास गरे। अनि त्यही कुरालाई कम्युनिस्टहरूले चाहिँ हामी चाहिँ वामपक्ष हो भनेर भने। अहिले काङ्ग्रेस पार्टी नेपालको पनि त्यही वामपक्षमै गयो, पहिला त्यो सामेल भयो त्यसमै। अब पहिला काङ्ग्रेस चाहिँ मध्यपन्थी थियो, गणतन्त्रवादी र निरङ्कुश राजतन्त्रको दुवैलाई अस्वीकार गर्ने बीचको मार्गमा दुवैको समन्वयकारी शक्तिको रूपमा हिजोको दिनमा काङ्ग्रेस थियो। पछिल्लो समयमा त्यही वाम धारमा चाहिँ काङ्ग्रेस पनि सामेल भयो। त्यसैले अब वामपन्थी गठबन्धन भनेर जुन भनिन्छ, गठबन्धनै भन्नु पर्दैन, वामपन्थीहरूको सत्ता यसलाई भने हुन्छ। वाम लोकतान्त्रिक गठबन्धन भनिराख्नु पर्छ। लोकतान्त्रिक भन्नलाई त त्यसका धेरै कुराहरू चाहिएला, लोकतान्त्रिक जोडिरहनै पर्दैन। काङ्ग्रेस लोकतान्त्रिक रहेन, व्यवहारले त्यो देखाएको छैन। त्यसभएदेखि 16 डोल एकैचोटि वामपन्थी सत्ता भन्दै हुन्छ यो अहिलेको सत्तालाई। जनमत सङ्ग्रहको चर्चा पनि व्यापक र बाक्लै रूपमा चल्न थालेको छ यो बिचमा। विप्लवजीको जनमत सङ्ग्रहको उद्देश्य फरक होला, कमल थापाजीको फरक होला, अथवा अरूको फरक होला, यसले कति अर्थ राख्छ? जनमत सङ्ग्रह राजनीतिक विषयहरूमा समाधानको आधार हुन सक्दैन, त्यसको कारण छ। जनमत सङ्ग्रहले देशलाई विभाजनमा लैजान्छ। राजनीतिक एजेन्डामा तपाईँले जनमत सङ्ग्रह गराउनु भयो भने पराजित पक्षले जहिले पनि आफू जित्नको लागि फेरि पनि नयाँ नयाँ तरिका अपनाएर आउँछ भनेपछि त्यसले शान्ति र स्थिरता हुन दिँदैन। तपाईँले चाहे धर्मकै बारेमा जनमत सङ्ग्रह गराउनुहोस्, जब अधर्मीहरूको सङ्ख्या, धर्मको विपक्षीहरूको सङ्ख्या चाहिँ तपाईँ पराजित होला, तर यति लाख भन्ने त देखिएला नि त। त्यो देखिएपछि यति लाख छौँ, अब हामी फेरि यो लडाइँ लडेर अझै हामी इसाईकरण गर्दै, अझै यो करण गर्दै यसलाई चाहिँ जित्न सकिन्छ। अब 5 वर्ष 10 वर्षभित्र भएर त्यो लडाइँ जारी रहन्छ फेरि, होइन? तपाईँ संहिताकै विषयलाई लिएर पनि गर्नुभयो भनेदेखि त्यो पनि फेरि पनि जित्नको लागि एउटा जुन प्रयास हुन्छ त्यसले अस्थिरता पैदा गर्छ। हामीले जनमत सङ्ग्रह भनेको चाहिँ जस्तै केमा गर्न सक्छौँ भनेदेखि कृषिलाई प्राथमिकता दिने कि पर्यटनलाई, यो विकासको क्रममा कानुनमा अहिले चाहिँ नि यो भ्रूणको विषयमा, भ्रूण हत्याको विषयमा एउटा कानुन छ, त्यसलाई परिमार्जन गरेर भ्रूण हत्या चाहिँ गर्नै नपाउने गर्ने कि या अहिलेको कानुनी व्यवस्थाले त कति महिनासम्मको 18 अवस्थाको के पाइन्छ भन्ने छ, त्यसलाई कायम राख्ने भन्ने जस्ता विषयमा जनमत सङ्ग्रह हुनसक्छ। यस्तै नन पोलिटिकल एजेन्डामा जनमत सङ्ग्रह हुनसक्छ। पोलिटिकल एजेन्डामा जनमत सङ्ग्रहमा गइयो भने त्यसले देशलाई विभाजनतर्फ लैजान्छ, त्यसले शान्ति र स्थिरता दिँदैन। उदाहरणको लागि तपाईँलाई म भन्छु, राजा वीरेन्द्रले 2037 साल वैशाख 20 गते जुन जनमत सङ्ग्रह गराउनु भयो, उहाँले पञ्चायती व्यवस्थालाई सधैँको लागि कायम राख्न गराएको जनमत सङ्ग्रह थियो नि। त्यो जनताबाट अनुमोदित भनेर त्यसपछि पञ्चायती व्यवस्थालाई सधैँको लागि राख्न खोजेका थिए नि त। तर जब 24 लाख मत चाहिँ नि पञ्चायतको पक्षमा, 20 लाख मत चाहिँ नि बहुदलीय व्यवस्थाको पक्षमा पर्यो, त्यसपछि बहुदलीय व्यवस्थाका पक्षधरहरूको आत्मविश्वास बढ्यो अनि फेरि चाहिँ नयाँ तरिकाबाट अब पञ्चायतलाई ढाल्ने प्रक्रिया सुरु भयो। जनमत सङ्ग्रहले समाधान दियो त? यो दुनियाँमा जनमत सङ्ग्रहले सधैँको लागि टुङ्गो लगाउने कुरा भनेको गलत कुरा हो। जनमत सङ्ग्रह समाधान होइन। यो कुरा बुझेरै अहिलेको संस्थापन पक्ष भनेको सबै यो संविधान बनाउँदा जनगणनामा त लेखा छ त 81.3% त
हिन्दू धर्मावलम्बी छन्, 9% चाहिँ नि बुद्ध धर्मावलम्बी छन् भनेर लेखा छ त। तर नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउने विषयमा उहाँहरूले गोप्य कोठामा षड्यन्त्रमूलक ढङ्गले जारी गर्नुभयो नि त। किनभने त्यसको पछाडिका कारणमध्ये एउटा त जनमत सङ्ग्रहमा जाँदा पराजित होइन्छ, हामी यो लाद्न सक्दैनौँ, लागू गर्न सक्दैनौँ भनेर पनि हो। अर्को कुरा चाहिँ जनमत सङ्ग्रह समाधान हुन सक्दैन भनेर पनि हुनुपर्छ। त्यसैले जनमत सङ्ग्रहमा जाने कुरा गलत हो। भनेपछि जसले जनमत सङ्ग्रहको कुरा उठाइरहेका छन्, विप्लवजीदेखि कमल थापासम्म, यी नबुझेर उठाइरहेका छन् कि जानी जानी? या त नियत खराब छ, किनभने यहाँ अनेकौँ व्यक्तिहरू अनेकौँ आवरणमा क्रियाशील छन्। या त नबुझेर उठाइराख्नु भएको छ, या त नियत खराब छ। पछिल्लो पङ्क्तिमा रविन्द्र मिश्रजी पनि यही हारमा आउनुभयो, जनमत सङ्ग्रह भन्दै। रविन्द्र मिश्रजीले 2 वर्ष अगाडि यो संविधानका अन्तर्वस्तुहरू एकदम राम्रो र यो संविधानलाई बदल्ने कुरा गर्नु हुँदैन भन्नुभएको थियो। 2 वर्षपछि उहाँका अनुभवहरूले उहाँलाई हामीले बोकेको अन्तर्वस्तु, यो संविधानले बोकेको अन्तर्वस्तु गलत रहेछ भन्ने ठाउँमा पुर्यायो। तर समाधान कसरी गर्ने भन्ने विषय ठाउँमा चाहिँ पुग्न अझै बाँकी छ। उहाँ चाहिँ सिधा हिसाबले हेर्दा त जनमत सङ्ग्रहको कुरा त सैद्धान्तिक रूपमा त कसले विरोध गर्न मिल्छ? प्रिय शब्द हो नि त्यो, जनअनुमोदन लिएर काम गर्ने भन्ने कुरा राम्रो कुरा। तर यसले पार्ने प्रभाव असर के हो भन्ने विषयमा पनि हेर्नु पर्यो। मलाई लाग्छ रविन्द्र मिश्रजीले त्यो रियलाइजेसन पनि उहाँले गर्नुहुनेछ निश्चित समयपछि। समाधान जनमत सङ्ग्रह होइन, हामीले जसरी यसलाई चाहिँ नि जुन तरिकाबाट यो लादियो यी केही त्यस्तो राजनीतिक मुद्दा, त्यही प्रक्रियाबाट या त्योभन्दा अझै सुन्दर प्रक्रियाबाट त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा, त्यो चाहिँ सही हो। अबको पोलिटिकल कोर्स चाहिँ कसरी अगाडि बढ्छ? यो त यो यही रूपमा यही संविधान रहिराख्यो भने यसरी नै अगाडि बढ्छ। यसले यो हजारौँ वर्षसम्म यो संविधान रहिराख्यो भने हुन त देश त त्यो बेलासम्म नरहला। यही संविधान रहँदा यो संविधान चाहिँ के एकदम हल्लिएको, यसको जगै हल्लिएको देखिराख्नु भएको छ तपाईँले? यो संविधानको जगै छैन, यो जगभन्दा माथि बनाइएको संविधान हो। यसको जग कहीँ पनि छैन। यसको ओनरसिप कसले यो यो संविधान जस्तो प्रजातन्त्रको परिभाषा त जनताको लागि यो जनताद्वारा गरिने भन्ने के छ नि त, होइन? प्रजातन्त्रको परिभाषा। तर यो त यो संविधान अर्कैको लागि, अर्कै उद्देश्यको लागि, अर्कैको हितको लागि, अर्कैहरूद्वारा अर्कैको प्रायोजनमा बनाइएको संविधान हो। यो नेपाल र नेपालीसँग यो संविधानको कुनै साइनो छैन। यो संविधानको ओनरसिप कसले लिइरहेको छ? कसैले पनि लिएको छैन, पश्चिमाले बाहेक। नेपालभित्र कसैले पनि लिएको छैन। काङ्ग्रेसलाई सोध्न जानुभयो भने भन्छ यो संविधान वास्तवमा हामीले सम्झौता गर्नु परेर कम्युनिस्टहरूसँग मिलेर जानुपर्ने भएकोले हामीले माने मात्रै हो, हामीले चाहेको त अर्कै थियो भन्नुहुन्छ कोठाभित्र, है, बाहिर भन्नुहुन्न। तपाईँ माओवादीलाई नेताहरूलाई भेट्न जानुहोस्, यो संविधान त हाम्रो बाध्यताको उपज हो, सम्झौता गर्नु परेर हामीले खोजेका कहाँ यस्तो हो र भन्छ। तपाईँ हरेक पार्टीलाई भेट्नुहोस्, यो बनाउनेहरूलाई हरेकले एउटै कुरा भन्छ, यो हामीले खोजेको संविधान यस्तो होइन भन्छ। अनि कसले खोजेको? त्यसो भए कसले खोजेको भन्ने कुरा चाहिँ उहाँहरू बताउन सक्नुहुन्न, त्यो चाहिँ म भनिदिन्छु। पश्चिमाहरूले खोजेको, जसले नेपाली राष्ट्रियतालाई कमजोर बनाउन चाहन्थे, नेपाली राष्ट्रिय एकतालाई जगैदेखि भत्काउन चाहन्थे, नेपाली मौलिक धर्म परम्परा संस्कृतिलाई जगैदेखि नाश गर्न चाहन्थे, उनीहरूको ओनरसिपमा यो संविधान छ। र यो टिक्ने तपाईँ देखिराख्नु भएको छैन। यो टिक्यो भने देशै टिक्दैन। अब तपाईँ नै भन्नुहोस् न, यसलाई टिकाउनु हुन्छ कि हुँदैन? यो त अलि अप्रिय कुरा हो। अप्रिय हो तर सत्य हो। संविधान र राष्ट्र सँगसँगै जान सक्दैन। यही संविधानको यिनै अन्तर्वस्तु, यही संविधानभित्रको 9-10 ठाउँमा छ परिवर्तन गर्नुपर्ने कुराहरू। यही संविधानलाई पनि यदि तपाईँ ती अन्तर्वस्तुलाई हटाएर संशोधन गरेर परिमार्जन गरेर जान खोजियो भनेदेखि त्यसले देश पनि बचाउन सक्छ। हामीले चाहिने त्यत्रो 601 जना मान्छेहरूले ताली बजाउने जस्तो दुःख गरेर ल्याएको संविधान पो हो त यो, होइन? सानो दुःखले ल्याएको संविधान त छैन नि। उहाँहरूको दुःख, उहाँहरूको ताली बजाउँदा प्राप्त प्रेसर, दुःख जुन भयो, जम्मा त्यति। अरू त भूमिका के छ तपाईँले देख्नु भएको थियो? संविधान सभाको सदस्यहरूले यो संविधान पढ्न पाए, राम्रोसँग बुझ्न पाए, यसको व्याख्या विश्लेषण गर्न पाए। संविधानका सभाका सदस्यहरूलाई पनि आफूले जारी गरेका संविधानबारे धेरै पछि अहिले बल्ल थाहा पाउँदैछन्। हत्तेरी कस्तो संविधान जारी गरेछ भनेर अहिले सोध्नुहोस्।
त्यो संविधान सभाका त्यस बेलाका सदस्यहरूलाई धेरैले यो भन्ने छ। तर विश्वकै उत्कृष्ट संविधान भनेर चाहिँ लड्डु बाँडेर खाएको तपाईँ देख्नु भएन? सुभाष नेमाङजी उत्साहित भएको, अरू पनि संविधानका पिता फलानो यान त्यान, योगदान नभइकन हुन्छ त्यस्तो? योभन्दा ठुलो नौटङ्की र गाई जात्रा केही पनि हुन सक्दैन। उहाँहरू कहाँबाट कसरी परिचालित हुनुहुन्थ्यो, कसको इच्छा पुरा गर्नुभएको थियो, ज्यालामा काम गर्नुभएको थियो कि अर्कै रूपमा काम गर्नुभएको थियो, त्यो सबै कुरा, यो सबै खोजी अनुसन्धानको विषय हो प्रकाशजी। अब मतलब यसको काउन्टडाउन सुरु हो? काउन्टडाउन त त्यही दिन सुरु भएको जुन दिन घोषणा भयो। अब कति हो त्यसको आयु? यसको आयु चाहिँ देश जोगाउने कि संविधान जोगाउने भन्ने प्रश्नमा देश उभिएको छ। देश जोगाउनुपर्छ, संविधानभन्दा महत्त्वपूर्ण देश हो भन्ने चेतना देशका अधिकांश मानिसमा प्रकट भएर सङ्गठित भएका दिन यो समाप्त हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ प्रकाशजी। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।